कुनै दल सर्वोच्चमा उभिनुपर्ने अवस्था आएको छ, कुनै दल संसदीय समितिमा उभिनुपर्ने अवस्था आएको छ, त्यतैतिर ध्यान जाला, अहिले मैले यसमा धेरै टिप्पणी गरिनँ। सम्माननीय सभामुख महोदय, आजभन्दा ठिक एक वर्ष अगाडि यही रोस्टममा उभिएर डाक्टर प्रकाश शरण महत मान्य पूर्व अर्थमन्त्रीले बजेटको वाचन गर्नुभएको थियो र त्यस पश्चात सम्माननीय प्रधानमन्त्रीले बजेट उत्कृष्ट रहेको, उत्पादन र रोजगारीको क्षेत्रलाई ध्यान दिएको भनेर टिप्पणी गर्नुभएको थियो। मैले त्यो बेलामा यहाँ उभिएर भनेको एउटा सन्दर्भ स्मरण गर्छु। एक वर्षपछि नयाँ बजेट ल्याउँदै गर्दा मैले आजकै अर्थमन्त्रीलाई यो एक वर्षका निम्ति तपाईँले गर्नुभएको अनुमानहरू मिल्यो कि मिलेनन्, तपाईँका प्रक्षेपणहरू ठिक साबित भयो कि भएनन् भनेर सोध्न पाउँछु कि पाउँदिन होला भनेर प्रश्न गरेको म सम्झन्छु। मैले सोध्न पाइनँ। 80-81 को बजेटमा गरिएका घोषणाहरूको जिम्मा कसले लिन्छ मलाई थाहा छैन। नेपालको आर्थिक वर्षको इतिहासमा एक प्रकारले भन्यो भने 80-81 को माई बापै कोही छैन। अब 80-81 को माई बाप नभएको कुरा त धेरै पछि गएर मात्र थाहा भयो, 81-82 को माई बाप नहुने कुरा त सुरुमै थाहा भयो। यो गठबन्धनको मुख्य दल नेपाल कम्युनिस्ट पार्टी एमालेको जरसाबरले कर्सावरले यहाँ आएर के भन्नुभयो भन्ने बारेमा मेरो धेरै टिप्पणी छैन, तर यसको प्रधान सेनापतिले नै यो बजेट हाम्रो बजेट होइन, यो बजेटसँग हाम्रो रङ मिल्दैन भनिसके पछाडि यसको स्वामित्व कसले कसरी लिन्छ भन्ने कुराको बारेमा धेरै अलमल रहने नै भएन। एक वर्ष पछाडि यहाँ गरिएका अनुमानहरू नमिल्दै गर्दा सत्ता घटकको एउटा मुख्य दलले त उत्तरै दिनु नपर्ने भयो, किनकि हामीले त प्रारम्भमै यो बजेट ठिक छैन भनेर भनेका थियौँ भन्ने स्थिति रहने भयो। सत्ता घटकको अरू दलहरूको बारेमा अहिले मेरो धेरै टिप्पणी छैन, किनकि कुनै दल सर्वोच्चमा उभिनुपर्ने अवस्था आएको छ, कुनै दल संसदीय समितिमा उभिनुपर्ने अवस्था आएको छ, त्यतैतिर ध्यान जाला, अहिले मैले यसमा धेरै टिप्पणी गरिनँ। तर म अल्मलिएको छु बोल्ने कसरी भनेर चाहिँ अल्मलिएको छु। यो बजेटमा यो पनि छैन, त्यो पनि छैन, यो पनि मिल्दैन, त्यो पनि मिल्दैन भनेर बोल्नुपर्ने हो, तर त्यसरी बोलौँ, यति धेरै उथलपुथल भएको थियो संसदमा, 6-8 महिनापछि यो बजेट आफैले कहाँ थाल्नुपर्ने हो कि, फेरि आफ्नै बोली फेरि गलपासो हुने हो कि। अस्ति नै यो बजेट मिल्दैन भनेर भनेको साथीले बिचमा 3-4 महिनाको जिम्मा लिनुपर्ने भएको छ। त्यसरी मैले यसो बोल्ने तयारी गर्दा के सोचेँ भने सबैभन्दा सुरक्षित कुरा के हुँदो रहेछ भने माननीय अर्थमन्त्रीजीलाई एकदम सामान्य प्रश्नहरू सोध्ने, प्रश्न सोधिसकेपछि जिम्मा पनि लिनु परेन, धारणा पनि धेरै राख्नु परेन, यो बाटो समात्नुपर्छ भन्ने लाग्यो। त्यही अनुरूप म आफ्नो केही कुराहरू राख्छु। सामान्य सभामुख महोदय, माननीय अर्थमन्त्रीजीले यो वर्ष 6% आर्थिक वृद्धि हुन्छ भन्ने कुराको प्रक्षेपण दावी गर्नुभएको छ। अघिल्लो वर्ष पनि ठिक त्यस्तै दावी थियो, 4%भन्दा कम रह्यो। यो वर्ष हाम्रा विकास साझेदार, चाहे त्यो एसियाली विकास ब्याङ्क होस्, चाहे त्यो आइएमएफ होस्, अरू पनि विकास साझेदारहरूले सरदर यो कसैले 4, कसैले 4.5 भनिराख्नु भएको ठाउँमा 6% आर्थिक वृद्धि दर हुन्छ भनेर जुन दावी गर्नुभएको छ, यसको आधार के हो? पानी अलिकति राम्रो पर्छ भनेर गरिएको मौसमको अनुमानको आधारमा 6% आर्थिक वृद्धि दर हुन्छ भन्ने कुराको अर्थमन्त्रीले मलाई वा संसदलाई चित्त बुझ्ने गरिकन, मैले यो लेख्दै गर्दाखेरि यो यो कुराको आधारमा यो हुन सक्दछ, यो यो काम गर्दछु भनेर भनेको छु भनेर भन्न सक्नुहुन्छ? मानिस सामान्य सभा महोदय, अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटमा राजस्वको अनुमान जे जति अहिले यसपालि राख्नुभएको छ, 14 खरब 19 अरब, सङ्घलाई यो स्थानीय र प्रदेश समेत गरेर यो वर्षको अहिले संशोधित अनुमान सबै हामीले हेऱ्यौँ भने यो लिएको लक्ष्य चाहिँ नेपालमा जहिलेदेखि हामीले यसको तथ्याङ्क राख्न थाल्यौँ त्यो हिसाबले सबैभन्दा उच्च वृद्धि हुनुपर्छ। यो पटक करिब करिब 34% वृद्धि भयो भने मात्रै यो लक्ष्य भेटिन्छ। बाबुराम भट्टराई अर्थमन्त्री हुनुभएको बेलामा एकपटक भएको थियो 32-33%, नभए सरदर 14-15% हो। अझ पछिल्लो केही वर्षहरूमा त हामी पछाडि फर्किरहेका छौँ। आर्थिक गतिविधिहरू यति धेरै सङ्कुचित भएको छ, बजारमा मागको यति धेरै कमी छ, यस्तो ठुलो सङ्कटको अवस्थामा हामी आइपुगेका छौँ। र मैले हेरेँ के गर्छु भनेर यति धेरै ठुलो लक्ष्य राख्नुभएको छ त भन्दै गर्दा, सामान्य करको दरहरू के कुराहरू चलाउनु भएको छ, के छुटहरू चलाउनु भएको छ, त्यसको बारेमा पनि मेरा प्रश्नहरू छन्। प्रशासनिक सुधार गरेको आधारमा 1 खरब राजस्व अहिले बढेको भन्दा पनि बढी बढाउन सक्छु भन्ने खालको यहाँभित्र दाबीहरू छ। मेरो माननीय अर्थमन्त्रीलाई प्रश्न, तपाईँ त्यस्तो के नयाँ कुरा गर्दै हुनुहुन्छ जो अघिल्लो आर्थिक वर्षमा भएन, जसको आधारमा राजस्वको यो लक्ष्य भेट्न सकिन्छ?
हाम्रो खर्च बढेको बढै छ, त्यसैले हामीले राजस्व पनि पुठाउनु पर्ने हाम्रो आफ्नो चुनौती छँदैछ। तर अङ्ट्याटको रिपोर्ट हामीले हेऱ्यौँ भने 2023 प्रतिवेदनले के भन्छ भने अति विकसित देशहरूको पनि ट्याक्स टु जिडिपी रेसियो करिब करिब 23%, हाम्रो जस्तो देशहरूको लागि त 10-11%, हाम्रो अहिले 20% छ। अर्थात् हामी अत्यन्त उच्च कर भएको देशमा पर्छौँ। उच्च करको कारणले गर्दा सबभन्दा मारमा को परेको छ, मध्यम वर्ग परेको छ। मध्यम वर्ग मारमा परेकोले के गरिरहेको छौ, खर्च गरिरहेको छैन, लगानी ब्याङ्कमा हेर्नुहोस् त कति पैसा थुप्रिएको छ, ब्याङ्कको कोही ऋण लिन जाँदैन। र अहिले राष्ट्र ब्याङ्कले रिपोर्ट निकालेर सपाट के भनिदिन्छ भने हाम्रो केटाकेटी बाहिर गएर डिमान्ड घट्यो भनिदिन्छ। एउटा पक्ष त्यो होला, तर मुख्य कुरा भनेको कोही पनि हामी आफूले कमाएको पैसाको यति धेरै ठुलो अंश कर तिर्नु परेको छ, जसको कारणले गर्दा जसले आफूसँग भएको के डिस्पोजेबल इन्कम कहीँ गएर थप कहीँ गएर खर्च गर्ने हो अथवा कहीँ कुनै लगानीको रूपमा लिएर जाने हो, यो सबै ठाउँ सङ्कुचित भएको छ। यस्तो बेलामा खास गरिकन करको दरहरू कसरी लिएर जाने भन्ने कुराहरूको सन्दर्भमा सबैभन्दा बढी सृजनात्मक पनि हुनुपर्ने, बोल्ड पनि हुनुपर्ने र वाइज पनि हुनुपर्ने आवश्यकता हुन्छ। किन एकातिर खुत्रुकेमा पैसा पनि बढी जम्मा गर्नुपर्नेछ, तर खुत्रुकेमा पैसा जम्मा गर्दै गर्दाखेरि अहिले भइरहेको त्यसै पनि लगानीको अवस्था बिग्रिएको छ, त्यसै पनि व्यापार भइरहेको छैन, सबको भागाभाग छ। यस्तो बेलामा त्यहाँ कतै त्यसको प्रभाव नपरोस् भनिकन गर्नुपर्ने सन्दर्भमा मैले यहाँ केही पनि देखिनँ। वैदेशिक सहायता यो वर्ष 50 अरब आउँछ भनेको ग्रान्ट, मैले हिजोसम्मको डेटा हेरेको 3 अरब पनि पुगेको छैन। अब यो वर्ष कति भन्नुभएको छ, 52 अरब रुपियाँ। यही मञ्चमा उभिएर यही पटक पनि सुनेको छु मैले बजेटको छलफलको बेलामा हामीहरूले त्यो ग्रान्टको सन्दर्भमा भाष्य कस्तो बनाएका छौँ कि यो विदेशी सहायता परिचालन गर्ने कुराको सन्दर्भलाई हामीले लगेर राष्ट्रवादसँग लगेर जोडेर यस्तो भाष्य बनाएका छौँ कि त्यो भाष्यको बिचबाट अहिले रहिरहेको राजनीतिक नेतृत्वले त्यस्तो के चमत्कार गर्दै हुनुहुन्छ माननीय अर्थमन्त्रीज्यू, यो वर्ष कि तपाईँ 52 अरब रुपियाँ वैदेशिक अनुदान लिएर आउनुहुन्छ, वैदेशिक ऋणको 71 अरब यो वर्ष छ, 2 खरब 17 अरबको लक्ष्य छ, आन्तरिक ऋण 330 अरब छ। मेरो माननीय अर्थमन्त्रीलाई प्रश्न, 357 सालमा मैले यसो हेरेको डेटा, आन्तरिक ऋणभन्दा बाह्य वैदेशिक ऋण 4 गुणा बढी रहेछ, अहिले करिब बराबर जस्तो अवस्था भएको छ। अब वैदेशिक ऋण र आन्तरिक ऋणको करिब बराबर भएको अवस्थामा एकातिर बाह्यको ऋणको हामीले तिर्नुपर्ने इन्ट्रेस्ट 1% कम छ, 0.93% औसत, हाम्रो यहाँको ऋणको 6.19% छ, यति धेरै भोलि ब्याज तिर्नुपर्छ, हामीले सामा ब्याज तिर्नुपर्ने हुन्छ। अनि 330 अरब रुपियाँ निजी क्षेत्रसँग प्रतिस्पर्धा गरेर सरकारले उठाइसकेपछि त्यो पुँजी कति महँगो होला, अनि फेरि अलि पछाडि त्यसै पनि हाम्रो लगानी नभइरहेको व्यापार व्यवसाय नभइरहेको बेलामा त्यसले प्रभावित गर्दैन, सरकारले यत्रो पैसा उठाएर हिँडिदिइसके पछाडि के सोच्नु भएको छ? हामीले केही वर्ष यता के गर्यौँ, हामीसँग फिस्कल स्पेस छ भनेर डाङ डुङ हामीले ऋण लियौँ, अहिले पनि यहाँ सुन्यौँ ऋण लिने कुरा खास डरलाग्दो होइन, ऋण लिए हुन्छ, यो कुनै निरपेक्ष कुरा होइन, कस्तो अवस्थामा लिने कसरी तिर्ने एउटा सामान्य घर चलाएको जस्तो त हो नि, हो हामी ऋण काटेर घिउ खाने भनेर भन्छौँ। हेर्नुहोस् त 73-74 सालमा तिर्नुपर्ने पैसा जम्मा 7 खरब थियो, करिब करिब हाम्रो कुल ग्रास्त उत्पादनको 22% थियो। हामीले जुन खण्डमा सबभन्दा बढी सुखी नेपाली समृद्ध नेपाली भनेर हामी भन्छौँ, सबभन्दा राम्रो भयो भनेर दावी गर्छौँ, त्यो बेलामा हाम्रो वैदेशिक ऋण बढेर करिब करिब अहिले तिर्नुपर्ने पैसा 23 खरब भएको छ, 43% बढेको छ। अब यो 15-16 खरब रुपियाँ पैसा तपाईँ हामी संसदमा हुँदाहुँदै बढेको त हो, हेर्दा हेर्दै होइन, यो 15 खरबमा गएको 7-8 वर्षमा नेपालमा यो 15 खरब रुपियाँको कारणले गर्दा त्यस्तो गेम चेन्जर के भयो भनेर भन्यो भने हामी कसैले पनि सोच्न सक्छौँ, हामी कसैले भन्न सक्छौँ यो 15 खरबले भयो भने, जस्तो हामी भन्छौँ नि जेनरल पार्कले कोरियामा चाहिँ सारा ऋण सारा परिचालन गरेर सोलदेखि बुसानसम्मको सडक बनाए, त्यो नबनाएको भए कोरिया अहिले पनि यो करिब यो हामी एक प्रकारको चाहिँ आज $1 trillion इकोनोमी भएको कोरिया एउटा सामान्य देशको अवस्थामा रहन्थ्यो, त्यहाँको शासकले सबै कुरा छोडेर ऋण काटेर भए पनि सारा पैसा लगाएर बाटो बनायो एउटा मिलेर, हामीले के गर्यौँ त? यो बिचमा हामीले त्यस्तो कुन पूर्वाधार बनायो जुन पूर्वाधारको मल्टिप्लायर इफेक्ट भएर हाम्रो अर्थतन्त्रलाई त्यसले ठुलो टेवा पुऱ्याएको छ? मेरो माननीय अर्थमन्त्रीजीलाई यसमा मेरो प्रश्न यो, माननीय अर्थमन्त्रीजीको मैले यहाँ बुझ्न सकिनँ, यो ऋण परिचालन गर्ने कुराको सन्दर्भमा धारणा के हो, आइडिया के हो, कसरी सोच्नुहुन्छ? हाम्रो फिस्कल स्पेस एकदम ठिक छ भनेर सोच्नुहुन्छ कि अहिले लिएको वैदेशिक ऋण र यो आन्तरिक ऋणको सामव्याज भुक्तानी गर्ने कुरा भोलिका दिनमा केही अप्ठ्यारो पर्दैन भनेर सोच्नुहुन्छ कि के सोच्नु भएको छ म थाहा पाउन चाहन्छु। यो वर्ष पुँजीगत खर्च मुस्किलले 2 खरब पुग्ला, 3 खरब 67 अरब रुपियाँ म गर्छु भन्नुभएको छ। यो पनि हामीले रियल टर्म्समा हेऱ्यो भने कति प्रतिशत वृद्धि हो, कति प्रतिशत वृद्धिको यो दाबी हो,
के गरी गर्नुहुन्छ भनेर मैले पछाडि पल्टाएँ निलो किताब, पछिल्लो पेजहरूमा छ, विकास आयोजना सम्बन्धी एकीकृत कानुन बनाउनेछु, राष्ट्रिय प्राथमिकतावालाई दुई सिफ्टमा काम गर्नेछु, तोकिएको समयमा निर्माण गर्ने निर्माण व्यवसायलाई पुरस्कृत गर्नेछु। माने अर्थमन्त्री भइरहेका निर्माण व्यवसायले पाउनुपर्ने पैसा नपाएर यो बेहाल भएको छ, तिनलाई पुरस्कार दिएर चाहिँ म अर्को साल चाहिँ गर्छु भनेर भन्ने कुराको सन्दर्भमा कसले पत्याउँछ? यो हामी के नयाँ कुरा गर्दैछौँ के? मेरो निर्वाचन क्षेत्रमा एउटा खेलकुदको पूर्वाधारको एउटा कार्यक्रम छ जसमा गएको वर्ष 50 लाख रुपियाँ छुट्यो, त्यसलाई चाहिनुपर्ने 8 करोड। 8 करोडमा 50 लाख छुटिएपछि के हुन्छ? त्यो काममै जाँदैन, कार्यान्वयनमा जाँदैन। त्यो कार्यान्वयनमा नगएपछि हामी चलचल्तीमा के भन्छौँ? बजेट फ्रिज भयो भनेर भन्छौँ। हाम्रो क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च नहुने, पुँजीगत खर्च नहुने कुरा हाम्रो योजना निर्माण गर्ने चरणबाटै सुरु हुन्छ। हामी त्यहाँनिर के सुधार गर्दैछौँ? यो पटक तपाईँले बनाउँदै गर्दाखेरि कुन कुन मन्त्रालयमा के सुधार भयो योजना बनाउँदै गर्दा, कार्यक्रम छनौट गर्दै गर्दा, जसले यो वर्ष पुँजीगत खर्च हुँदैछ? यति मात्र होइन, खर्च भयो भनेर मात्र हुँदैन, खर्च केमा भयो भनेर पनि हेर्नुपर्छ, खर्चको क्वालिटी पनि हेर्नुपर्छ। हेर्नुहोस् त, म यसपालि हुलाकी राजमार्ग घुमेर आएँ, हामीले त्यो हिजो ठ्याक्क बटन थिचेर अस्पताल भनेर भन्यौँ, जताततै अस्पतालको भवन छ, त्यो अस्पतालको भवनमा केही हुनेवाला छैन, त्यत्रो भवन चाहिएकै थिएन, अनावश्यक हामीले भवन बनायौँ, प्रशासकीय भवन, गाउँ गाउँमा सिंहदरबार भनिदिएर हामीले यत्रो बिल्डिङमा लगेर पैसा खर्च गऱ्यौँ, काठमाडौँमा पनि गऱ्यौँ। यो पटक पनि बजेटमा हेरेँ मैले, केही नयाँ बहुतल्य भवन बनाउने, हामीलाई भवनको कत्रो ठुलो लोभ, कत्रो भवनप्रतिको मोह। त्यो सिक्टा आयोजनामा माननीय अर्थमन्त्रीजी, यो वर्ष 1 अरब, यो एक वर्ष 1 अरब 60 करोड रुपियाँ विनियोजित छ, मागेको 3 अरबभन्दा बढी थियो। मागेको पैसाले त अर्को 15 वर्ष लाग्छ, दिएको पैसाको हिसाब गऱ्यो भने त सिक्टा आयोजना पुरा हुन मैले हिसाब गरेर निकालेको 33 वर्ष लाग्दो रहेछ। अब 33 वर्षमा सिक्टा आयोजना पुरा गर्ने, बबई आयोजना पुरा गर्नु अर्को 9 वर्ष लाग्छ, हुलाकी राजमार्गलाई 11 अरब रुपियाँ चाहिनुपर्ने ठाउँमा जम्मा 3 अरब रुपियाँ विनियोजन गरेका छौँ। हामीले यहाँ कृषि दशक भनेर भन्यो, सबैले कृषि मन्त्रालयको बजेट हेर्नुभएको छ, कृषि मन्त्रालयको बजेट हेरेर कृषि दशकको कुरा हुन्छ? कृषि मन्त्रालयसँग मात्र जोडिएको हुन्छ? हाम्रो बन्नुपर्ने सिँचाइका आयोजनाहरू 20 वर्ष 25 वर्षपछि बनाउने, बनाउनु नपर्ने भवनहरू हामी अहिले बनाउने, हामीसँग भएको लिमिटेड रिसोर्स त्यहाँ गएर खर्च गर्ने, अनि त्यसपछि कृषिको दशकको चाहिँ हामी कृषि मन्त्रालयको कार्यक्रममा खोजेर हुँदैन। त्यसैले मेरो माननीय अर्थमन्त्रीजीलाई तपाईँको खर्चको बारेको योजना के हो मलाई सुन्ने मन छ, संहिताको बारेमा मलाई माननीय अर्थमन्त्रीजीको धारणा जान्ने मन छ। सानसाना सारा आयोजनामा फेरि हामी सहरी विकास मन्त्रालय, त्यसै गरी हामी भौतिक योजना मन्त्रालय डाङडुङ लगाएर कार्यक्रम राखेका छौँ, त्यत्रो प्रधानमन्त्रीको अध्यक्षतामा अस्ति हामीले भाषण सुनेको, यहाँ हब बनाउने कुरा गर्नुभएको छ, यो 81 नम्बर बुदामा प्रदेश प्रदेशको हब बनाउने भनेको छ। मैले थाहा पाएसम्म माननीय अर्थमन्त्रीजी सङ्घको सरकारले कुनै पनि प्रदेशको सरकारसँग तपाईँको कुन हब बनाउने तयारी छ भनेर कोहीसँग कुराकानी गरेको छैन। स्थानीय सरकारको सामान्यकरणको अनुदान सब रोकिएको छ, सब कटौती गरिएको छ, स्थानीय सरकारको अनुदान रोक्ने, प्रदेश सरकारसँग कुनै सल्लाह नगर्ने, अनि त्यसपछि ताइन तुई काहीँ केही कुरा मिल्दै नमिलेको त्रिभुज भनेर ल्याएर हालिदिने, त्यो कहाँ अध्ययन भएको छ, कसले अध्ययन गरेको छ? नयाँ चरणको आर्थिक सुधारको कार्यक्रम अघि बढाइन्छ भन्नुभएको छ, आर्थिक सुधार सुझाव आयोगले बनाएर नयाँ चरणको यो कार्यक्रम हुन्छ, यो त पोलिटिकल कुरा होइन। फेरि 343 पेजमा गएर माननीय अर्थमन्त्रीजीले यो बजेट कार्यान्वयन भएपछि नयाँ चरणको आर्थिक सुधार कार्यान्वयन हुन्छ भनेर ठोका गर्नुभएको छ। एकदम ठुलो अलमलमा देखेँ मैले यो बजेट। करको दरको बारेमा मेरो धेरै कुराहरू छैन, तर छोटकरीमा खालि के मात्रै हरित कर भनेर भनेको छौँ हामीले। हामीले अहिले पेट्रोलको कर, सडकको कर हामीले हेऱ्यौँ भने यो दोहोरो तेह्रो चोहोर यो पेट्रोलियम पदार्थमा कर लाग्ने अवस्था हुन लाग्यो। हामीले आलु प्याजको कति सजिलोसँग कुरा गरौँ, हामीले आलु प्याजको अहिले भ्याट घटाइदिउँ भनेर भन्यौँ, एभोकाडो किवीमा हामीले लिएर राखेका छौँ, त्यो आलु प्याज भन्ने कुरा चलन चल्तीको कुरा आयो, तर भ्याट छुटको सूची हामीले घटाउँदै जानुपर्ने ठाउँमा हामी उल्टो बाटो हिँड्यौँ। अग्रिम आयकरको बाटोबाट यो समस्याको समाधान हुँदैन, कसरी हुन्छ म जान्न चाहन्छु। विद्युतीय गाडीको सन्दर्भमा माननीय अर्थमन्त्रीजी नै माननीय ऊर्जा मन्त्री भएको बेलामा गरेको भाषणको मलाई अहिले पनि याद छ, त्यो बेलामा विद्युतीय गाडीको बारेमा के भन्नुभएको थियो भनेर। अहिले इन्ट्रीदेखि तलसम्म हामीले सबै चाहिँ लगेर लग्जरी गाडीमा पनि एउटै, इन्ट्रीमा पनि हामीले गरेर एउटै गऱ्यौँ, यसको अध्ययन छ भनेर भन्नुभएको छ, त्यो अध्ययन सदनलाई जानकारी गराइयोस् म आग्रह गर्न चाहन्छु। यो चिनिया गाडीवाला कुरा यो विधेयकमा किन छिराउनु भएको म जान्न चाहन्छु। यो जलविद्युत आयोजनाको सन्दर्भमा यो निश्चित डिजाइन चेन्ज गर्ने आयोजनालाई चाहिँ भन्सार छुट दिन्छु, बाँकी रहेकोलाई दिन्न भनेर भन्दै गर्दा यो केही आयोजनाको लागि यो गरियो भनेर भन्न पाउने कि नपाउने म सोध्न चाहन्छु। माननीय अर्थमन्त्रीजीकै पार्टीको अर्को नेता अर्थमन्त्री हुनुभएको बेलामा र संयोगले अहिलेकै अर्थसचिव हुनुभएको बेलामा स्पोन्ज आइरन र बिलेटको सन्दर्भमा यो पार्लियामेन्टमा कत्रो छलफल भयो, त्यो बेलामा के भनियो भनेदेखि भने केही छैन, निजी क्षेत्रले 34-35 अरब लगानी गर्छ तर टन्न बिजुली खपत हुन्छ, त्यस कारणले गर्दाखेरि सबै निजी क्षेत्रले लगानी गरोस् भनेर
हामीले त्यो बेलामा एउटा दर कायम गर्यौँ, निजी क्षेत्रले आफ्नो उद्योगहरू लगानी गरे, के उद्योगमा थप लगानी वृद्धि गरे। आज अर्थमन्त्री त्यही पार्टीको हुनुहुन्छ, हुँदाहुँदा सचिव त्यही हुनुहुन्छ। हामी पोलिसी कन्सिस्टेन्सी भन्ने कुरा केही हुँदैन, प्रेडिक्टेबिलिटी भन्ने कुरा केही हुँदैन। अब भोलि अर्को मन्त्री, अर्को साल अर्थमन्त्री आउनुहुन्छ, अब अर्को अर्थमन्त्री आउनुभयो, उहाँलाई सनक चढ्यो, फेरि म बिलेटको कुरा फेरि झारिदिन्छु, पहिला जस्तै बनाइदिन्छु भन्न पाउने कि नपाउने। त्यसरी मान्य अर्थमन्त्रीजी, यो पोलिसी प्रेडिक्टेबिलिटी भनेको कुरा एकदमै महत्त्वपूर्ण छ। नेपालले अबको 10 वर्ष हामी कुन बाटो जान्छौँ, चाहे इलेक्ट्रिक भेहिकलमा होस्, चाहे त्यो आलु प्याजको कुरामा होस्, चाहे यो स्पोन्ज आइरनको कुराहरूमा होस्, यो सबै कुराहरूको सन्दर्भमा यो अर्थमन्त्रीजी र अर्थ मन्त्रालयको के मानिसहरू यसो कुनामा गएर बसेर चलाउने कुरा होइन, यो यस्तो हुँदैन। मैले अघिल्लो पटक पनि यो उभिएर भनेको थिएँ, हामी बेलायतको प्र्याक्टिस हेरौँ, क्यानाडाको प्र्याक्टिस हेरौँ, न्युजिल्यान्डको प्र्याक्टिस हेरौँ, करको दर कसैलाई बताउनु हुँदैन, रातोको झोलामा बाँधेर ल्याउने भनेको त त्यो दिन हेरफेर गर्ने दर पो बताउनु हुँदैन भनेको त। तर कुनमा कर कसरी लगाउने, कुनमा कर छुट दिने भन्ने कुरा चाहिँ 2-4 जना मानिसहरू बसेर गर्ने होइन, यसको अध्ययन भएको छ भनेर संसदमा आउने, राख्ने, कुराकानी गर्ने, हामीले बजेटको छलफलको बेलामा जाने, त्यस कारणले गर्दाखेरि भनेको यी कुराहरू भएनन्। त्यस कारणले गर्दाखेरि त्यसमा प्रश्नहरू छन्, शङ्काहरू छन्, कहीँ कतै कुनै न कुनै त्यसभित्र नियत ठिक राखिने कि भनेर भन्ने आशंका गर्ने ठाउँहरू रहे। त्यसैले मेरो समग्रमा प्रश्न मान्य अर्थमन्त्रीजीले बजेटको क्रेडिबिलिटीको बारेमा हो। यत्रो कुरा समय भएन, अरू थुप्रै जरुरी प्रश्न सोध्न सकिन्छ यही बजेटमाथि टेकेर। तर यो वर्षको उहाँले लेख्नुभएको निलो किताबमा लेखेको कुरा, रातो किताबमा लेखेको कुरा, एक वर्षपछि यही ठाउँमा आएर मैले भनेका यी कुराहरू पुरा भए, मैले भनेका यी कुराहरू पुरा भएनन् भनेर बताउने हो कि होइन? त्यो बेलामा तल संसदसँग त्यो फिस्कल ओभरसाइटको हामीसँग त्यो सुविधा रहने हो कि होइन? हाम्रो गर्ने प्रश्नको अर्थ हुने हो कि होइन? जिम्मा कसले लियो भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले यहाँ जे जे लेखेको छ, लेखेको कुराको बारेको माइबाप कोही पनि छैन। यहाँ जे लेखे पनि हुन्छ, जे पढे पनि हुन्छ, जे हावादारी अनुमान गर्दै पनि हुन्छ। 6% लेख्दै पनि वृद्धि दर, म 2-3 अरबभन्दा बढी ग्रान्ट ल्याउने अवस्था छैन, 55-56 अरब लेख्दै भयो, 2-3 खरब लेख्दै भयो वैदेशिक ऋण चलाउँछु भनेर। त्यसैले यहाँ जे लेख्दै पनि हुन्छ भनेर भन्ने र सदनमा आएर जे बताइदिनु हुन्छ, किनकि सत्तापक्षले ताली ठोकिहाल्छ, किन भन्नुभएको छ विरोध गर्छौँ पास गरिदिन्छौँ, विरोध चाहिँ गर्छौँ तर नातिनुहोस् है पास गरिदिन्छौँ भन्दै सबैले सुरु गरेका छौँ। भन्दा त जहिले पनि सरकार के हुन्छ भने जे लेखेर ल्याए पनि हुन्छ, यसले पास गरिहाल्ने हो, बहुमत छँदैछ भनेर। यो खालको जुन पार्लियामेन्ट्री प्र्याक्टिस हामीले गरिरहेका छौँ, यसले गर्दाखेरि पनि हाम्रो बजेट दिन प्रतिदिन हावादारी हुँदै गएको छ। हामीले हेर्नुहोस्, अघिल्लो वर्षकै छलफल गर्दै एकपटक हामी कुन अवस्थामा छौँ, हाम्रो अहिलेको म्याच गर्छ कि गर्दैन त्यहाँ पुऱ्याउँछ। त्यसै सम्माननीय सभाको महोदय, हामी अहिले यस्तो अप्ठ्यारो अवस्थामा छौँ कि हाम्रो अर्थतन्त्रलाई कडा रोग लागेको अवस्था छ। कडा रोग लागेको बेलामा ज्वरो पनि आएको हुन्छ, त्यसै ज्वरोको उपचार गर्नु पऱ्यो, सिटामोल एन्टिबायोटिक्स दिनु पऱ्यो। त्यो भनेको हाम्रो सन्दर्भमा ब्याङ्कमा पैसा छ, लोनेबल छ, लोन लिएको छैन, त्यसलाई चलायमान कसरी बनाउने, अलिकति सजिलो कसरी बनाइदिने, अलिकति खुकुलो कसरी बनाइदिने, त्यहाँ सोच्नु पऱ्यो। तर त्यतिले मात्र हुँदैन, हाम्रो अर्थतन्त्रलाई कडा रोग लागेको छ, रोगको उपचार नखोजिकन हुँदैन, र यो रोग रातारात लागेको होइन, र यसमा हामी सबै जिम्मेवार छौँ। म कसैलाई दोष पनि दिन चाहन्न, वर्षौँदेखि हामीले जुन संरचना बनायौँ, हाम्रो यो संरचनाको कारणले गर्दा आएको समस्या छ, यो संरचना नबदलिकन हुँदैन। कृषिमा खरबौँ रुपियाँको इम्पोर्ट गर्ने केटाकेटी बाहिर काम गर्न पठाएर, कृषिको खरबौँ रुपियाँको इम्पोर्ट गर्ने जुन खालको हाम्रो इकोनोमीको स्ट्रक्चर छ, हाम्रो म्यानुफ्याक्चरिङको जम्मा कन्ट्रिब्युसन 5%भन्दा कम छ, हाम्रो स्रोतको परिचालन यो ढङ्गको छ, हामी त्यही 1 खरब रुपियाँको बजेट भएको ठाउँबाट आज यत्रो 16-17 खरबमा पुग्दै गर्दाको हाम्रो कर्मचारी तन्त्रको क्षमता यही छ। त्यसैले त्यही संरचना, त्यही शैली र त्यही सामर्थ्य काम त्यही गरेर परिणाम फरक आउँदैन। परिणाम फरक ल्याउनका निम्ति जुन जोस चाहिने हो, जाँगर चाहिने हो, जुन खालको एउटा सृजनाशीलता चाहिने हो, कल्पनाशीलता चाहिने हो, मैले त्यसको एकदम अभाव देखेँ भनेर, र त्यो म अर्थमन्त्रीलाई मात्र भन्दिनँ, मैले स्वयं प्रधानमन्त्रीमा बजेट निर्माण गर्दै गर्दा मैले कुनै चासो राखेको पाइनँ, कुनै कुरामा संलग्न भएको पाइनँ। नेपालको प्रधानमन्त्रीले जबसम्म बजेटको बारेमा यति धेरै उदासीनता राख्छन्, त्यो बेलासम्म बजेट काम लाग्ने डकुमेन्ट बन्दैन। धन्यवाद जय नेपाल।